नमस्कार। कार्यक्रम सुरक्षित म 2 कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रूपी राठौड। विशेष गरी यस कार्यक्रममा हामी जुन यो कोभिडले जुन विश्वभरि महामारी फैलिरहेको छ यसै विषयमा केन्द्रित रहेर चाहिँ कुराकानी गर्ने गर्छौं र आजको यो 1 घण्टाको अवधि पनि एकदमै धेरै फ्रुटफुल हुनेछ भन्ने हामीले आशा लिएका छौं र तपाईहरुलाई थाहा नै छ कोरोनाको संक्रमण निकै बढिरहेको छ, मृत्यु हुनेको संख्या पनि निकै बढिरहेको छ भने रिकभर भएर घर जानेको संख्याहरू पनि बढिरहेको छ। यस्तो महामारी फैलिएको समयमा तपाई हामी एकदमै सचेत रहन एकदमै जरुरी छ र एकमात्र उपाय के हो भन्दा हामी घरमै बसेर सुरक्षित रहन सकिन्छौं। त्यसै कारणले गर्दा कार्यक्रम सुरक्षित म 2 को एकमात्र उद्देश्य हो तपाई जहाँ बसिरहनु भएको छ एकदमै सुरक्षितसँग बसिरहनु होला। विशेष गरी यस कार्यक्रममा हामीहरूले विभिन्न व्यक्तित्वहरूलाई प्रत्येक कुराकानी गरेर चाहिँ उहाँहरूसँग विशेष गरी कोभिड रिलेटेड क्वेशनहरू सोध्ने गर्छौं भने आज पनि कार्यक्रम सुरक्षित म 2 मा चाहिँ हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको कुराकानी गर्नुपर्दा राजधानी काठमाडौँबाट नजिक अवस्थित भक्तपुर जिल्लामा अवस्थित मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख त्यसैगरी काठमाडौँ उपत्यका नगरपालिका फोरमका सचिव विकास प्रेमी श्री मदन सुन्दर श्रेष्ठजी हुनुहुन्छ आजको हाम्रो विशिष्ट अतिथि। आज हामी उहाँसँग कोभिडबाट नगरपालिकामा पुर्याएको असर, त्यसको व्यवस्थापन र साथसाथै न्यूनीकरणमा उहाँले गर्नुभएको चाहिँ भूमिका के कस्तो रहेको छ आज विशेष गरी यस कार्यक्रममा तपाईहरुलाई उहाँको बारेमा जानकारी दिने नै छौं। त्यसै कारणले गर्दा आउनुस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौं। मदन सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर रविजी, धन्यवाद। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ सर? आराम भन्नु पर्ला। आरामै हुनुहुन्छ है। अब जुन भनौं न यो महामारी जुन एकदम धेरै फैलिरहेको छ है, सो यहाँको नगरपालिकाको अलिकति डाटा बताइदिनुस् न, के कस्तो संक्रमणहरू बढिरहेको छ र साथसाथै निको हुनेको संख्या कति रहेको छ, साथसाथै आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था चाहिँ यहाँहरूले चाहिँ कसरी गरिरहनु भएको छ अलिकति बताइदिनुस् न सर। अहिले एकदमै भयावह र जटिल स्थिति रहेको छ। हजुर। अहिले 2068 सालको जनगणना अनुसार मध्यपुर ठिमी नगरपालिकामा 83,036 जना जनसङ्ख्या छ। अहिले 10 वर्ष पछाडि अहिले सेन्सस हुन बाँकी छ। 78 सालको हामीले फोरकास्ट गर्दाखेरि प्रक्षेपण गर्दाखेरि करिब 1,30,000 जनसङ्ख्या होला भन्ने हामीले अनुमान गरेका छौं। यति थोरै जनसङ्ख्या धेरै जनसङ्ख्या रहेको छ, तर यसको क्षेत्रफल भन्दाखेरि अत्यन्तै नेपालकै चाहिँ तेस्रो सानो नगरपालिका रहेको छ। यसको क्षेत्रफल चाहिँ हाम्रो 11.47 स्क्वायर किलोमिटर। हामी लगभग चाहिँ 3.5 किलोमिटर बाइ 3.5 किलोमिटर हिँड्यौं भने दायाँ बायाँ उत्तर दक्षिण हिँड्यौं भने चाहिँ नगरपालिका सकिन्छ। यति सानो नगरपालिका छ अनि जनसङ्ख्या चाहिँ धेरै छ, 1,30,000 छ। यतिको बीचमा आजको रिसेन्ट डाटा भन्दाखेरि लगभग 1500 को हाराहारीमा चाहिँ हामी पोजिटिभ केसहरू आइरहेको छ। अहिले चाहिँ एक्टिभ केस नै 1500 छन्। यो डाटाबाट यतै धेरै नै बढी संक्रमण देखिया छ। एउटा भक्तपुरकै हटस्पटको रूपमा लिएको छौं। भक्तपुर जिल्लाको 4 वटा नगरपालिका छ। 4 वटा नगरपालिका मध्ये चाहिँ लगभग 40% संक्रमित चाहिँ मध्यपुर ठिमीमै रहेको छ। यसको मृत्यु दर पनि अलि बढी भइरहेको छ। तर 1500 यति धेरै चाहिँ संक्रमित हुँदाखेरि पनि हामी व्यवस्थापनमा चाहिँ हामी प्रयासरत रहेका छौं। हामीले दाबी पनि भन्ने गरेका छौं, मैले ठाउँ ठाउँमा हामी क्लेम पनि गरिरहेका छौं। मध्यपुर ठिमी नगरपालिका मात्र यस्तो नगरपालिका रह्यो जसले चाहिँ यो कोभिड-19 को प्रतिकारको लागि आफ्नै बजेट परिचालन गरेर आफ्नै लगानी र आफ्नै खर्चमा आफ्नै व्यवस्थापनमा चाहिँ आइसोलेसन सेन्टर चलाइराखेका छौं। आइसियु चलाएका छौं। अस्पतालको चाहिँ हामीले आइसियु चलाएका छौं, भेन्टिलेटरहरूको व्यवस्था गरेका छौं। पीसीआर कै पनि हामी आफ्नै नगरपालिकाले पीसीआर ल्याब सञ्चालन गरिरहेका छौं। यसरी हुँदाखेरि हामी कोसिस गरिरहेका छौं। तर यति कोसिस गर्दा गर्दै पनि अहिले चाहिँ यो कोभिडको कहर, यो दोस्रो लहर चाहिँ जुन छ यो अत्यन्तै नै कडा खालको देखिएको छ। यो दोस्रो भेरिएन्ट भनेको छ। यो चाहिँ यो भेरिएन्ट पनि अब डबल भेरिएन्ट भन्छ, अहिले त ट्रिपल भेरिएन्ट पनि देखिएको छ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि हिजो अस्ति मात्रै भेटिएको र हिजो अस्ति मात्रै हस्पिटल लगेको व्यक्तिहरू चाहिँ बित्ने क्रम जारी भएको छ। अहिले भर्खरै म तपाईहरुसँग चाहिँ पुरामा लाइभमा जोडिनु भएको आयो। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल जुन नगरपालिकाले सञ्चालन गरिरहेको छ, त्यहाँ चाहिँ 2 जनाको चाहिँ भर्खरै डेथ भएको छ। यस्तो स्थिति अलिकति चाहिँ भयावह र अलिकति डरलाग्दो स्थिति चाहिँ रहेको छ भन्नुपर्छ। जुन भर्खरै भन्नुभयो 2 जनाको डेथ भएको छ भन्नुभयो, के अक्सिजनको अभावको कारणले गर्दा 2 जनाको मृत्यु भएको हो कि हैन? अक्सिजनको चाहिँ हामीले
अभाव त छ, तर अक्सिजन लागि चाहिँ हामी अत्यन्तै दौडधुप गरेर हामी अक्सिजनको व्यवस्थापन गरिरहेछौँ। अहिले पनि अस्पतालमा अक्सिजन त अझै 2-3 घन्टाको लागि अक्सिजन पुग्छ र लिन गइराखेको छ। अक्सिजनको लागि अहिले 42-43 जना चाहिँ हाम्रो सङ्क्रमितहरू अहिले अस्पतालमा हुनुहुन्छ। यति हुँदाखेरि पनि अस्ति हिजो हामीले चाहिँ 70 वटा कोटा तोकिदिएको छ। फेरि आज परिमार्जन गर्दाखेरि जम्मा चाहिँ 20 वटा सिलिन्डरको मात्रै कोटा तोकिदियो। त्यसले गर्दाखेरि अलिकति समस्या त भइराखेको छ। त्यसले गर्दाखेरि पनि समस्या त अक्सिजनको सप्लाईमा समस्या भइराखेको छ। तर अहिले चाहिँ अक्सिजनको लागि हामी थोरै स्टक चाहिँ राखिरहेका छौँ र अहिले ल्याउने क्रम जारी गरेर चाहिँ हामी त्यसरी चलिरहेका छौँ। अहिले बितेकोमा चाहिँ भेन्टिलेटरमा राख्ने क्रममै र एकजना चाहिँ भेन्टिलेटरमै रहनु भएको चाहिँ बित्नु भएको छ। यसमा चाहिँ अक्सिजनको अभाव र अक्सिजन सप्लाई नभएर होइन कि यसको चाहिँ यो कोभिडको चाहिँ यो सङ्क्रमण चाहिँ एकदमै तीव्र रूपमा भएको र त्यसले गर्दाखेरि डाक्टरहरूले प्रयास गर्दा गर्दै चाहिँ बितेको स्थिति छ। हजुर, भनौँ न अब गत वर्षदेखि नै हामीले यो कोभिडको सङ्क्रमणहरू देखिरहेका छौँ है। यस कारणले गर्दा मान्छेहरू निकै समस्यामा परिरहेका छन् र यो यत्रो बिचमा चाहिँ जुन अब बिस्तारै हामी नर्मल डेजमा पनि अलिअलि फर्किरहेका थियौँ, तर फेरि पनि यो कोभिडको जुन दोस्रो लहर आयो होइन, कहीँ कतै हामी अलिकति चुकेका हौँ कि अलिकति हुन्छ नि अझै बढी व्यवस्थापन गरेको भए, जस्तो बेडहरूको कुराकानी भयो, त्यसमा अलिकति हामीले राम्रोसँग अझै पूर्व तयारी नगरेको हो कि? त्यसो मात्रै पनि नहोला। यो कोभिडको जुन महामारी अहिले रह्यो, पूर्व तयारी कहीँ कहीँ भइराखेको थियो। हामीले पूर्व तयारी पनि गरिराखेकै थियौँ। नेपाल सरकारले नै अलिअलि पूर्व तयारी त अरूले प्राइभेट बाट पनि तयारी भइराखेको थियो। तर चाहिँ यो दोस्रो वेभ चाहिँ यति धेरै उछाल आयो कि यो चाहिँ वेभ यति ठुलो आयो, लहर यति भयो कि यति धेरै वेभ यति चाँडै आउँछ भने चाहिँ कसैले परिकल्पनै गरेको थिएन भन्ने लाग्छ। त्यो विशेषज्ञहरूले चेतावनी दिएका थिएनै। तर त्यसो हुँदाखेरि पनि गत वर्ष चाहिँ कोभिडको जुन रूपमा यहाँ सङ्क्रमण भयो त्यस बेला पनि उपत्यकामा 50,000 सङ्क्रमित एक्टिभ केस पुगेको थियो। तर पुग्दाखेरि पनि त्यस बेला चाहिँ लगभग चाहिँ क्याजुलिटी भनौँ न, त्यसको चाहिँ मृत्यु दर चाहिँ अत्यन्तै न्यून थियो, 1% का हाराहारीमा पनि थिएन। त्यस बेला चाहिँ 60 वर्षपछिको बढीको लागि मात्रै चाहिँ मृत्यु दर बढी भएको थियो। त्यसो हुँदाखेरि चाहिँ अब 60 वर्षभन्दा मुनिको विशेष गरी चाहिँ युवाहरूले चाहिँ यो त उमेर पुगेको ज्येष्ठ नागरिकहरूलाई मात्रै असर पार्ने हो भन्ने किसिमको चाहिँ यस्तो भ्रम पनि पर्न गयो। विज्ञहरूले भन्दै पनि सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले पटक पटक सूचना जारी गर्दाखेरि पनि र यो दोस्रो लहर काठमाडौँ छिरिसक्दाखेरि पनि धेरै युवाहरू जुन चाहिँ 20 वर्षदेखि 40 वर्षको उमेरले चाहिँ अलिकति चाहिँ लापरवाही गरेको र अलिकति यसलाई चाहिँ नजरअन्दाज गरेको, मिनिमाइज गर्न खोजेको पनि त्यो देखियो गतिविधिबाट। तर जुन रूपमा यो कडासँग आयो, यो चाहिँ हामीले परिकल्पना गरे भन्दा नि धेरै माथिको रहेर कडासँग हुँदाखेरि यसमा यो कारणले गर्दाखेरि व्यवस्थापनको समस्या भयो भन्ने मलाई लाग्छ। तर त्यसमा पनि यो जुन रूपमा आम पब्लिकले चाहिँ नागरिकले पनि अलिक बढी सचेतना गर्नुपर्ने कुराहरूमा चाहिँ हामी त्यसमा पनि केही चुक्यौँ कि भन्ने लाग्छ। इन्डियामा चाहिँ देखिसकेपछि, भारतमा चाहिँ त्यति धेरै सङ्क्रमण देखिसकेपछि, मृत्यु दर बढिसकेपछि चाहिँ हामीले बोर्डरहरू सिल गर्नुपर्ने, बोर्डरलाई चाहिँ कडाइ गर्नुपर्ने कुराहरू, लामो दूरीको यातायातलाई बन्द गर्नुपर्ने कुराहरू, विगतको पाठ सिकेका कुराहरू, ती कुराहरू पनि गर्न गरिएन भन्नु पर्ला। त्यसले गर्दाखेरि पनि यो सङ्क्रमण चाहिँ उपत्यकाभित्र र यहाँसम्म चाहिँ गाउँ गाउँमा चाहिँ तीव्र गतिमा फैलियो भने चाहिँ त्यस्तो लाग्छ मलाई। हजुर, सो त्यसै गरी अब अहिलेको अपडेट रिसेन्टको कुरा गर्ने हो भने अहिले हजुरको त्यहाँ नगरपालिकामा चाहिँ कति बेडको आइसियू, कति बेडको चाहिँ भेन्टिलेटरहरू छ र कोभिड र नन कोभिडलाई चाहिँ छुट्याइदिनु भएको छ कि कस्तो छ अहिले, कति छ त्यहाँ बेडहरू आइसियूको लागि? अहिले मध्यपुर छिमी नगरपालिका हामीले चाहिँ यो मध्यपुर छिमी कृषि विकास ब्याङ्क बोर्डे वडा नम्बर 8 मा पर्छ। त्यहाँ हामीले कृषि विकासको गेस्ट हाउसमा चाहिँ हामीले आइसोलेसन सेन्टर चलाइराखेका छौँ। त्यो चाहिँ अट्याच बाथरुम सहितको रुमहरू, डबल बेड, सिङ्गल बेडहरू गरेर 70 वटा बेडहरू राखेका छौँ। त्यो 70 बेडमा चाहिँ अक्सिजन चढाउन नपर्नेहरू, माइल्ड खालको जुन चाहिँ पोजिटिभ देखिएको छ, घरमा बस्न चाहिँ मिल्दैन, उहाँहरू चाहिँ घर आएपछि घरमा चाहिँ बस्ने वातावरण नभएकोहरूलाई चाहिँ भनेर चाहिँ हामीले 70 बेडको आइसोलेसन त्यहाँ सञ्चालन गरिराखेका छौँ। त्यसमा चाहिँ नगरपालिकाले हामी 4 साग खाना खुवाउनुदेखि लिएर स्वास्थ्य कर्मीहरूले चाहिँ यो फिभर क्लिनिक सञ्चालन गर्ने थिए, त्यसो व्यवस्थापन गरिरहेछौँ। आजको डाटासम्ममा 70 बेडमा चाहिँ आज 45-46 जना चाहिँ त्यहाँ भरिसकेको छ, 45-46 जना आइसोलेसनमा रहेको छ भन्ने चाहिँ। अनि चाहिँ हाम्रो एचडिओ भन्छ, एचडिओको चाहिँ हाम्रो 14 बेडको एचडिओ छ। 14 बेडको चाहिँ एचडिओ भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ अक्सिजन ब्याकअप राखेर मोनिटर सहितको चाहिँ
अक्सिजन चढाउने व्यवस्था गरिएको हुन्छ एसडियुमा। त्यो 14 बेड छ। त्यो 14 बेडमा चाहिँ पुरै भरिएको, 16 गतेबाट पुरै भरिएको स्थिति छ। कोही चाहिँ एसडियुबाट डिस्चार्ज भयो भने तुरन्तै पूर्ति गर्नुपर्ने र कोही चाहिँ आइसियुमा गयो भने पनि त्यो एसडियुमा चाहिँ तुरन्तै भरिने छ। एसडियुमा जानको लागि चाहिँ अहिले हाम्रो चाहिँ 10 बेडको आइसियु इमर्जेन्सी हो। 10 बेडको इमर्जेन्सीमा चाहिँ अहिले चाहिँ व्हिलचेयरमै बसेर पनि अक्सिजन लिएर चाहिँ यो हाम्रो इमर्जेन्सीमा बसिराखेको भने अहिले 16 जना हुनुहुन्छ। 16 जना त्यसरी रह्यो भने अनि हामीसँग चाहिँ 9 बेडको आइसियु छ। 9 बेडको आइसियुमा चाहिँ हामीले 7 वटा भेन्टिलेटरलाई सपोर्ट गरिरहेका छौँ। 7 वटा भेन्टिलेटर जोडेर चाहिँ हामी 9 बेडको आइसियु चलाइरहेका छौँ। आइसियुमा पनि भेन्टिलेटर नचाहिनेहरू 2 जना गरेर त्यसरी राखिरहेका छौँ भने 7 जनालाई चाहिँ भेन्टिलेटरलाई सपोर्ट गरिरहेका छौँ। त्यसरी हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ। तर अहिले चाहिँ जति बेड भयो भने चाहिँ नपुग्ने स्थिति रह्यो। अहिले चाहिँ 1500को एक्टिभ केस छ भने 10% त हस्पिटलाइज हुनुपर्ने रहेछ। त्यो भनेको 150 जना हुन आउँदो रहेछ। अनि अरू अस्पतालमा चाहिँ अक्सिजनको समस्या भएको कारणले गर्दाखेरि भर्ना नलिँदाखेरि अहिले चाहिँ हाम्रो नेपाल कोरिया मैत्री अस्पतालले पनि थप सेवा विस्तार गर्नको लागि हामीले 20 वटा बेड चाहिँ सबै तयारी गरिसकेका छौँ। बेडहरू चाहिँ ल्याएर हामीले चाहिँ अक्सिजन मात्रै चढाउनलाई तयारी गरेको। तर चाहिँ अहिले अक्सिजनको अभाव भएको कारणले गर्दाखेरि आइसियु र एसडियुमै चाहिँ अक्सिजन सप्लाईमा चाहिँ नियमित गर्नको लागि चाहिँ गाह्रो भइराखेकोले गर्दा हामी अर्को थप गरेको 20 वटा बेडमा चाहिँ बिरामी राख्न पाइराखेका छैनौँ। त्यसरी हामीले समग्रमा चाहिँ हामी त्यो कोसिस गरिराखेका छौँ। अहिले चाहिँ पिसिआर पनि हामी ल्याब सञ्चालन गरिरहेका छौँ। पिसिआर पनि हामी आफै सञ्चालन गरिराखेका छौँ। दैनिक 150 जना जतिको चाहिँ हामी पिसिआर गर्छौँ। नगरवासी र जिल्लावासीको पिसिआर गरिरहेका छौँ। त्यसको चाहिँ लगभग चाहिँ 40% दरमा चाहिँ यो पोजिटिभ केसहरू आइराखेको छ, जुन चाहिँ अत्यन्तै थ्रेटनिङ भन्छ। अत्यन्तै यो धेरै सङ्क्रमणको दर हो भने चाहिँ त्यसरी पुष्टि भइराखेको छ। जस्तो पिसिआर टेस्टको यहाँले भर्खरै मात्र कुराकानी गर्नुभयो, पिसिआर टेस्ट पनि गरिरहनु भएको छ। यो पिसिआर टेस्ट निःशुल्क हो कि कस्तो हो सर? निःशुल्क दिइरहनु भएको छ कि होइन? पिसिआर टेस्ट चाहिँ पिसिआरको लागि हामीले चाहिँ सरकारी मापदण्ड अनुसार हामीले 1000 मात्रै लिइराखेका छौँ। 1000 मात्रै भएको हुनाले चाहिँ हामीले यो पिसिआर टेस्ट चाहिँ हामीले चाहिँ 1000 रुपियाँ शुल्क लिएर गरिराखेका छौँ। तर चाहिँ कसैको बित्यो र कन्ट्र्याक्ट ट्रेसिङमा गर्नुपर्ने भयो भने चाहिँ उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ वडाले चाहिँ नगरपालिकाले सिफारिस गरेकोहरूको र विपन्नहरूको जसले चाहिँ 1000 रुपियाँ नै तिर्न नसक्ने हुन्छ उहाँहरूलाई चाहिँ हामी निःशुल्क गरिरहेका छौँ। तर चाहिँ सामान्य टेस्ट गर्नको लागि जसले चाहिँ 1000 रुपियाँ तिर्न सक्छ, मलाई लाग्छ अहिले कोभिड भयो भने नि एसडियुमा मात्रै बस्नको लागि चाहिँ लगभग दिनको 7000 लाग्छ। एउटा रेमडेसिभिर किन्नु पर्यो भने 6000 लाग्छ। यस्तो स्थितिमा चाहिँ यो 1000 तिर्न नसक्नेहरू चाहिँ अहिले छैन जस्तो लाग्छ। त्यसो भएको लागि हामीले चाहिँ सशुल्क गरिरहेछौँ। तर कन्ट्र्याक्ट टेस्टिङको आधारमा गर्नुपर्ने र विपन्नहरूको लागि हाम्रो चाहिँ पुष्टि भएकोहरूलाई चाहिँ सिफारिसका आधारमा हामी निःशुल्क पनि गरिरहेछौँ। जसरी भनौँ न, अब यसको टाइमिङहरू के छ? अब बिहान कति बजीदेखि कति बजीसम्म यहाँले चाहिँ पिसिआर टेस्ट गरिदिनुहुन्छ र डक्टरहरूको पनि अहिले के सुझाव छ भन्दा चाहिँ सकेसम्म चाहिँ सबै सरकारले चाहिँ यस्तो कस्तो कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ पिसिआर टेस्ट चाहिँ सबैभन्दा चाहिँ बढी गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ है। सो तपाईँहरूको के छ टाइमिङ? कतिदेखि कति बजीसम्म गरिरहनु भएको छ? पिसिआर टेस्ट हामीले बिहान 10 बजेबाट चाहिँ हामी 2 बजेसम्म चाहिँ पिसिआर टेस्टको चाहिँ स्वाब सङ्कलन गर्छौँ। अनि त्यो स्वाब सङ्कलन गरिसकेपछि 2 बजे पछाडिको चाहिँ त्यो हामी त्यो रेगुलर ल्याब टेस्टमा गएको हुन्छ। हामी चाहिँ 24 घण्टामा रिपोर्ट दिने गरिराखेको कारणले गर्दाखेरि हामीले चाहिँ कोटा जस्तै गरिरहेका छौँ। 2 बजेसम्म आएकोहरूको चाहिँ पिसिआर टेस्ट गर्ने पहिले टोकन बाँध्ने गरेका छौँ। टोकन सिस्टमबाट चाहिँ त्यसरी अनि स्वाब सङ्कलन गरेर अनि रातिसम्ममा हामीले चाहिँ त्यो रिजल्ट निकाल्ने, त्यसको चाहिँ रिपोर्ट दिने गरेर गरिराखेका छौँ। पोजिटिभ केस भयो भने चाहिँ राति नै अथवा साँझ बेलुकाबाट नै फोन गर्छौँ, गरेर चाहिँ उहाँहरूलाई रिपोर्टको बारेमा जानकारी गराउँछौँ भने नेगेटिभ भयो भने चाहिँ भोलिपल्ट आएर चाहिँ उहाँहरूलाई चाहिँ हामी चाहिँ रिपोर्ट दिने गरिराखेका छौँ। अहिले पिसिआर टेस्टको पनि कन्ट्र्याक्ट टेस्टिङ चाहिँ घनीभूत रूपमा समुदाय स्तरमा जानु पर्यो भने विज्ञहरू भन्छन्। तर विज्ञहरूको सुझाव त त्यो ठिकै हो, सुन्नमा त राम्रो रहेछ, तर नेपाल कन्टेक्स्टमा चाहिँ त्यो व्यावहारिक रहेनछ। किन भन्दाखेरि अहिले चाहिँ किटकै पनि अभाव छ। टेकुको हस्पिटलमा हिजोबाट चाहिँ पिसिआर टेस्ट रोकिएको छ, किनभने किटकै अभाव भइरहेको। पिसिआरको किटको चाहिँ सप्लाई राम्रोसँग हुन सकिरहेको छैन। अहिले त्यही आएको बिरामीलाई त उपचार यो किट सकिएको छ भने समुदाय स्तरमा जानको लागि त हामीले चाहिँ 10-15 हजार फेरि चाहिँ टेस्ट गर्ने हो भने चाहिँ त्यसको लागि किटै नपुग्ने रहेछ। फेरि चाहिँ समुदाय स्तरमा चाहिँ कन्ट्र्याक्ट टेस्टिङ गरेर दिनको चाहिँ 5000 को स्वाब सङ्कलन गरियो भने पनि त्यसको चाहिँ परीक्षण गरेर रिजल्ट दिनको लागि चाहिँ 5-7 दिन लाग्छ जाने रहेछ। त्यसैले चाहिँ यो जुन नेपालको अहिलेको कन्टेक्स्टमा छ, यो कन्ट्र्याक्ट टेस्टिङ भन्ने बित्तिकै चाहिँ समुदाय स्तरमा जानुपर्ने हो। तर यो व्यावहारिक चाहिँ देखिराखेको छैन। एउटा त हाम्रो साधन स्रोतले भ्याइराखेको छैन भन्ने, एउटा चाहिँ अर्को चाहिँ हाम्रो पब्लिकको पनि
जनसमुदायहरूको पनि जुन लकडाउनको नियम पालना गर्नुपर्ने हो, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने, त्यो पनि गरिराखेको छैन। हामीले चाहिँ गत वर्ष पनि महसुस गरेका थियौँ, यो वर्ष पनि महसुस गरेका छौँ। पिसिआरको स्वाब दिने अनि चाहिँ 10 दिन सबैतिर घुम्ने, घुमिसकेपछि चाहिँ अनि चाहिँ पोजिटिभ आयो भनेर चाहिँ अनि चाहिँ आत्तिने। त्यो पिसिआर टेस्ट गरिसकेपछि त लगभग चाहिँ उहाँले चाहिँ रिजल्ट आउनुभन्दा अगाडि त 10-15 जनालाई सारिसकेको हुँदो रहेछ। त्यसैले चाहिँ पिसिआर टेस्ट चाहिँ मास स्केलमा जाने हो, समुदाय स्तरमा जाने हो भने चाहिँ यो चाहिँ हामीले चाहिँ यो चाहिँ अब साम्यवाद समाजवादको कुरा गरे जस्तै होला। चाइनाको वुहानमा जुन रूपमा चाहिँ पुरै लकडाउन गरेर गरियो, इटालीमा जुन रूपमा पुरै घर घरमा लकडाउन गरेर घरबाटै निस्कनै नदिकन चाहिँ यो सबैको एकैचोटि पिसिआर टेस्ट गरियो नि, त्यसरी गरियो भने मात्रै उपलब्धि हुने रहेछ। नभए चाहिँ पिसिआर टेस्ट गर्ने अनि फेरि एकचोटि घुमेर आइसकेपछि त्यो पिसिआर टेस्टको चाहिँ अर्थ नहुने रहेछ। त्यसैले चाहिँ अहिले साधन स्रोतको र अहिलेको चाहिँ हाम्रो वर्तमान स्थिति, अहिलेको चाहिँ हाम्रो सामाजिक परिवेश र मानसिकताको आधारमा चाहिँ घनीभूत रूपमा पिसिआर टेस्ट मात्रै गरेर पनि यो कोभिड नियन्त्रणमा आउँछ भन्ने चाहिँ भन्न चाहिँ अलिक गाह्रो भइरहेछ। हजुर हजुर। र त्यसै गरी भनौँ न, हजुर आफै प्रत्यक्ष होइन हस्पिटलहरूमा गएर चाहिँ बिरामीहरूलाई हेरिरहनु भएको छ है। सो अहिले राइट नाउ कन्डिसन बिरामीहरूको अवस्था चाहिँ के कस्तो देखिरहनु भएको छ? हजुरले चाहिँ यसो नजिकबाट देखिरहनु भएको छ, अलिकति उहाँहरूको बिरामीहरूको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न सर। बिरामीहरूको अवस्था त अब अस्पताल आउने भनेको चाहिँ एउटा क्रिटिकली भइसकेपछि अक्सिजन लेभल चाहिँ 80 भन्दा तल झरिसकेपछि चाहिँ अस्पताल आउने भयो। अनि चाहिँ अस्पताल आउने बित्तिकै अक्सिजन लेभल चाहिँ 80 भन्दा 90 भन्दा तल झरे भन्ने बित्तिकै चाहिँ कम भयो भने चाहिँ मान्छे आत्तिने, अत्यन्तै आत्तिने। यो बुद्धिजीवीहरू होस्, पढे लेखेका होस्, या अलिकति यो सामान्य लेखपढ भएकाहरू होस्, त्यो चाहिँ अनि आत्तिने र धेरै चाहिँ कुराहरू चिन्ता लिने। त्यसले गर्दाखेरि पनि अक्सिजन लेभल ड्रप हुने रहेछ। मनोबल चाहिँ सर्लकै खर्लकै गिराइदिने, अनि मनोबलै गिरिसकेपछि चाहिँ अनि डक्टरहरूले उपचार गरेर मात्र पनि गाह्रो हुँदो रहेछ। त्यसैले चाहिँ यो कोभिड लाग्यो, पिसिआर अब अक्सिजन लेभल झऱ्यो भन्ने बित्तिकै पनि अक्सिजन चढाइहाल्नु पनि ल म बितिहाल्छ भनेर खत्तमै हुन्छ भनेर आत्तिनु चाहिँ भएन भनेर हामी सुझाव दिइराखेका छौँ। मनोबल मात्रै र आत्मबल दह्रो गर्न सक्यो भने पनि कोभिडलाई चाहिँ सजिलै जित्न सकिन्छ भन्ने कुराहरू डक्टरहरूबाट भनिरहेका छौँ। अहिलेको कन्टेक्स्टमा चाहिँ के रह्यो भन्दाखेरि जो चाहिँ बिरामी भएर आउनुभएका हुनुहुन्छ, बिरामीको चाहिँ अनि सँगै चाहिँ एकजना कोही परिवारले चाहिँ लिएर आएकै हुनुपर्छ। कसैले एकजनाले कसैले दुईजनाले चाहिँ बोकेर लिएर आउने अथवा लिएर आउनुपर्ने हुन्छ। त्यो लिएर आइसकेपछि उहाँहरू पनि सङ्क्रमित भइराखेको पाएका छौँ। अहिले चाहिँ यति कडा भइराखेको छ, एउटा परिवारमा चाहिँ एकजना भयो भने घटीमा पनि 4 जना चाहिँ सङ्क्रमित हुन गइराखेको पाएका छौँ। त्यसले गर्दाखेरि यो सङ्क्रमण दर अत्यन्तै तीव्र भइराखेको छ। दोस्रो भेरिएन्ट अलिकति कडा खालको भएर पनि हो कि, र अनि मान्छेहरू चाहिँ अहिले चाहिँ यो डेथ रेट बढेको अरूको सोसियल साइटहरू हेरेर चाहिँ कुराहरू हुँदाखेरि बढी आत्तिने गरेर पनि त्यसमा पनि थोरै समस्याहरू पाएको छ। यो चाहिँ अब मानसिक रूपमा चाहिँ बिरामीहरू चाहिँ अलिकति आतंकित रहेको स्थिति चाहिँ बढी पाएको छ। हजुर एकदमै ठिक भन्नुभयो होइन। अहिले सामाजिक सञ्जालदेखि सबैजनाले हुन्छ नि अब डेथ रेसियो यति धेरै भइरहेको छ, यतिजनाको मृत्यु भइरहेको छ, यो दोस्रो कोभिडको लहरबाट चाहिँ अब बाँच्न सकिन्न है भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा हुन्छ नि मेन्टली एकदमै एट्याक गरिरहेको कारणले गर्दा पनि मान्छेहरू एकदमै आत्तिएका कारणले गर्दा पनि धेरै समस्याहरू उत्पादन भइरहेको छ। हजुर हजुर। र त्यसै गरी अब भनौँ न, हजुरले पनि भन्नुभयो अक्सिजनहरूको अभाव छ होइन, सबै ठाउँमा अहिले बिस्तारै अभाव हुन गइरहेको छ भन्ने कुराहरू यहाँले गर्नुभयो। सो त्यता भनौँ न टिमीमा चाहिँ अब कहिलेदेखि त्यो जुन कोरियन हस्पिटल रहेको छ त्यहाँ चाहिँ कुन दिनदेखि चाहिँ अक्सिजनको अभाव परेको थियो सर? र तपाईँले चाहिँ अब हुन्छ नि अब अक्सिजनको व्यवस्थापन गर्नको लागि चाहिँ कहाँ कहाँ जानुभयो, के गर्नुभयो, कतिको गाह्रो भयो यो पुरै मिलाउनको लागि? यो चाहिँ अक्सिजनको यो व्यवस्थापनको लागि धेरै गाह्रो भइराखेको छ। अहिले पनि मैले हस्पिटलमा सम्पर्क गरेको छु, 2 घन्टालाई चाहिँ अक्सिजनको स्टक पुगेको छ। हाम्रो गाडीहरू र नगर प्रहरी चाहिँ अहिले नवज्योति प्लान्टमा चाहिँ हामी बनेपा गइराखेको छ, त्यहाँबाट ल्याउने क्रम जारी भइरहेको छ। यसरी चाहिँ अब 2 घन्टाभन्दा 3 घन्टाभन्दा ढिला हुन गयो त्यहाँ भयो भने चाहिँ अक्सिजनको अभाव हुने स्थिति चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अहिले अक्सिजनको चाहिँ अत्यन्तै समस्या देखिएको छ, हाहाकार जस्तै देखिएको छ। तर यसमा चाहिँ अक्सिजनको यो वितरण प्रणालीमा जुन रूपमा चाहिँ सिसिएमसीले कोटा प्रणाली लागू गरिदियो नि, त्यसले पनि थोरै समस्या गर्यो भन्ने मलाई लाग्छ। अहिले चाहिँ यो अस्पतालको नाम अनुसार मात्रै हेरेर चाहिँ टेबलमा बसेर कुर्सीमा बसेर यति कोटा भनेर तोकिदिएको छ। त्यसले गर्दाखेरि पनि चाहिने मात्राभन्दा धेरै कम मात्रै अक्सिजन उपलब्ध भइरहेको छ। मलाई 70वटा अक्सिजन चाहिँ दिनको चाहिराखेको थियो भने आज सिसिएमसीमा चाहिँ हामीले कराएर सम्पर्क गरेर गर्दाखेरि चाहिँ 30वटा मात्रै 20वटा मात्रै अक्सिजनको कोटा तोकिदिएको छ। त्यसले गर्दाखेरि त गाह्रो हुने भयो। तर अक्सिजनको चाहिँ अहिले चाहिँ समग्र चाहिँ उपत्यकाको अक्सिजनको प्रोडक्सनको चाहिँ अस्ति हामी सिसिएमसीमा मिटिङमा पनि कुरा गऱ्यौँ। अहिले चाहिँ प्रोडक्सन चाहिँ उत्पादन चाहिँ
7,200 सिलिन्डर हुने रहेछ हजुर हजुर अप्टिमममा गर्दाखेरि। अनि चाहिँ 15,000 को चाहिँ डिमान्ड रहेछ। 7,200 चाहिँ उत्पादन अनि 15,000 को अक्सिजन डिमान्ड रहेछ सबैतिर गएर। किन भन्दाखेरि अब चाहिँ एउटा सिलिन्डरमा लगभग 60 लिटरको हुने रहेछ। अब चाहिँ हामीले चाहिँ यो आइसियुमा चाहिँ हाई फ्लोमा दिनु पर्यो भने 10 देखि चाहिँ 60 लिटर पर मिनटसम्म पनि दिनुपर्ने रहेछ। त्यसो भयो भने चाहिँ 15-15 मिनटमा अक्सिजन सिलिन्डर सकिने जाने, घन्टामै धेरै खपत हुने, त्यसो भएर पनि अक्सिजनको डिमान्ड बढिराखेको छ। अक्सिजन यो डिमान्ड नै बढी भएको कारणले गर्दाखेरि चाहिँ यो सप्लाईमा चाहिँ समस्या भइराखेको छ। तर अहिले कोटा प्रणाली लागू गरिदिँदाखेरि झनै थप समस्या भयो। हामीले चाहिँ 16 गतेबाट चाहिँ आइसियुको चाहिँ हामीले आइसियु सञ्चालन गर्यौँ, कोभिडको ट्रिटमेन्ट सुरु गर्यौँ। समस्या आइराखेको थिएन। पहिलाबाट नवज्योति प्लान्ट बनेबाट सप्लाई भइराखेको थियो। 70वटा चाहिँ हामी दैनिक ल्याउने पुर्याउने गरेर चाहिँ त्यो रोटेसनमा गरिराखेका थियौँ। तर कोटा प्रणाली अस्ति तोकिदिँदाखेरि आज हामी 30 गते छौँ। 28 गते कोटा प्रणाली सिस्टमबाट चाहिँ आउँदाखेरि चाहिँ यो सिसिएमसीले गर्दाखेरि हाम्रो हस्पिटललाई जम्मा 10वटा कोटा तोकिदियो। 10वटा कोटा तोकिदियो। त्यो पनि चाहिँ सगरमाथा ग्यास भनेर चाहिँ प्लान्टमा राखिदियो। त्यसले गर्दाखेरि अत्यन्तै समस्या भयो। सगरमाथा ग्यास प्लान्ट कहाँ छ भने हामी थाहा पनि थिएन पहिले, किन कारोबार गरेका थिएनौँ। हाम्रो चाहिँ सबै सम्झौताहरू, हाम्रो डिपोजिटहरू, क्यास डिपोजिट र अक्सिजनको सिलिन्डर, खाली सिलिन्डरहरू डिपोजिट चाहिँ हाम्रो नवज्योति प्लान्ट भनेर बनेपामा गरिरहेको थियौँ। त्यहाँबाट सहज आपूर्ति भइराखेको। अनि चाहिँ हाम्रो लिस्टिङमा चाहिँ सगरमाथा गएपछि नवज्योतिले पनि दिन नसक्ने कुराहरू गरे। अनि चाहिँ सगरमाथामा जाँदाखेरि पनि 10वटा रहेछ, त्यहाँ चाहिँ 300 वटा पुर्याउनु पर्नेमा पहिला उहाँहरूलाई पुर्याउँ अनि तपाईँहरूको चाहिँ हामी दिन सक्दैनौँ भन्ने कुरा गर्दाखेरि त्यहाँबाट चाहिँ नआउने स्थिति रह्यो। त्यसो गर्दाखेरि झनै स्थिति जटिल भयो। त्यसैले चाहिँ अनि सिसिएमसीदेखि स्वास्थ्य मन्त्रालयसम्म सबैतिर हामीले दौडधुप गरेर चाहिँ हामीले चाहिँ नवज्योतिबाटै अक्सिजन चाहिँ हामीले लिएर आयौँ। लिएर आएर चाहिँ 2-3 दिन त चलायौँ। अहिले पनि कोटा प्रणाली गरिएको छ। कोटा प्रणालीमा सुधार भएको छैन। हाम्रो अक्सिजनको डिमान्ड चाहिँ 70वटा चाहिँ पुग्नुपर्ने भनेको हामीलाई चाहिराखेको छ। अहिले 20वटा कोटा मात्रै आज निर्धारण गरिरहेको छ। यसले गर्दाखेरि पनि धेरै समस्या भइराखेको छ। विगतमा चाहिँ बरु आफ्नो सम्पर्क अनुसार चाहिँ सहज रूपमा भइराखेको थियो। अहिले कोटा प्रणाली गर्दाखेरि आर्मी र यो पुलिसको हस्पिटल, सशस्त्रको हस्पिटलमा चाहिँ बढी अक्सिजनहरू त्यहाँ पठाइएको रहेछ। अनि जुन रूपमा चाहिँ अस्पतालमा पहिले नियमित रूपमा सप्लाई भइराखेको थियो, सम्झौता थियो, त्यसलाई भन्दाखेरि सिसिएमसीले तोकेको आधारमा चाहिँ र अनि आर्मीले चाहिँ प्लान्टहरू सञ्चालन गर्ने सहयोगको नाममा चाहिँ अनि उत्पादनको लागि नियमित गर्नको लागि आर्मीहरू परिचालन हुँदाखेरि सबैभन्दा पहिला चाहिँ यो चाहिँ सुरक्षा निकायको अस्पतालहरूमा जाने। अनि अरू अस्पतालहरू बिस्तारै लाइन बसेर दिँदाखेरि चाहिँ थोरै दिन र त्यो पनि धेरै ढिला दिने गर्दाखेरि धेरै प्राइभेट हस्पिटलहरूले त अहिले चाहिँ अक्सिजन नपाएर चाहिँ सुविधा नै बन्द गरेको छ कोभिडको। यसरी हुन गएर यो मलाई लाग्छ यो कोटा प्रणालीबाट जुन गरियो यो क्राइसिस म्यानेजमेन्टको लागि गर्न खोजेको कुराहरू यो कागजी रूपमा मात्रै सीमित भयो। यो व्यावहारिक रूपमा चाहिँ जटिलता थपिराखेको छ। मेरो चाहिँ ठमेर अनुभव त्यही रह्यो। र अर्को कुरा के भइरहेको छ नि, यो अक्सिजन अभावको कारणले गर्दा चाहिँ अब भनौँ न नेपाल कोरिया मैत्री अस्पतालले चाहिँ आफै अक्सिजन उत्पादन गर्ने भन्ने कुराहरू भइरहेको छ है। यो सोच कसरी आयो र अहिले यसको तयारी के कस्तो भइरहेको छ सर? अहिले पनि हामीले त्यो प्रयास गरिराखेका छौँ। गत वर्ष नै यो अक्सिजनको चाहिँ यो प्लान्ट नभइकन हुँदैन भन्ने त हामीले गत वर्षै महसुस गऱ्यौँ। किन भन्दाखेरि कोभिडको बिरामीहरूलाई चाहिँ पर मिनट चाहिँ 10 देखि 60 लिटरसम्म चढाउनु पर्ने भनेको चाहिँ अक्सिजन सिलिन्डर चाहिँ यो ओहोरदोहोर गरेर सम्भव छैन भने चाहिँ हामीले ठम्याएका थियौँ। त्यसबेला हाम्रो नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको चाहिँ यो कार्यकारी अधिकृत निर्देशक चाहिँ हाम्रो एक्जिक्युटिभ डाइरेक्टर चाहिँ हाम्रो प्रोफेसर डाक्टर ज्ञान कायस्थ हुनुहुन्छ। उहाँ चाहिँ आइसियुको विशेषज्ञ नै हुनुभयो र पाटन अस्पतालको अहिले कोभिडको र आइसियुको चाहिँ उहाँ इन्चार्ज पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको अनुभवको आधारमा पनि अक्सिजन प्लान्टै नराखिकन चाहिँ यो अक्सिजन सिलिन्डरबाट सप्लाई गरेर चाहिँ यो कोभिडको लहरमा चाहिँ कुनै हालत सम्भव हुँदैन भने चाहिँ हामी 6 महिना पहिले नै टुङ्गोमा पुगेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ 20 लाख डिपोजिट गरेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ अक्सिजन प्लान्ट चाहिँ खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकेका थियौँ। हामीले एडभान्स पनि दियौँ। 1 महिना पहिले नै चाहिँ हाम्रो प्लान्ट पनि पुग्यो। प्लान्ट आइपुगिसकेको थियो अनि प्लान्ट चाहिँ 1 महिना पहिले नै इन्स्टल हुन्थ्यो। अहिले चाहिँ कोभिडलाई चाहिँ यसो लापरवाही गरियो भने चाहिँ यहाँबाट नि एउटा नजिर हुन्छ। मैले 1 महिना प्लान्ट नै अगाडि नै प्लान्ट स्थापना गर्न खोजेको। हाम्रो पब्लिक सार्वजनिक जग्गामा चाहिँ हस्पिटल नजिकैको सार्वजनिक जग्गामा चाहिँ मैले चाहिँ एउटा रुम बनाएर टहरा बनाएर चाहिँ प्लान्ट त्यहाँ सञ्चालन गर्न खोज्दाखेरि केही साथीहरूले विरोध गरे, अवरोध गरे। त्यहाँ चाहिँ गर्न दिँदैन भन्ने कुरा गर्दाखेरि त्यहाँ 15 दिन अलमल भएर ढिला हुन गयो। 15 दिनपछि अर्को चाहिँ हाम्रो एउटा संरचना भएको भर्याङहरू चाहिँ भत्काएर
त्यहाँ चाहिँ अक्सिजन प्लान्ट स्थापना गर्नुपर्ने भयो। अक्सिजन प्लान्ट भर्याङ भत्काएर सबै निकाल्नको लागि मलाई 1 हप्ता लाग्यो। 1 हप्ता बनाउनको लागि लाग्यो भन्दाखेरि 1 महिना चाहिँ ढिला हुन गयो। त्यसैले चाहिँ यो आफ्नै अक्सिजनको उत्पादन नभइकन हुँदैन भन्ने कुराहरू हामीले चाहिँ गत कोभिडको चाहिँ आइसियु सञ्चालनबाट अनुभव प्राप्त भइसकेको हुनाले चाहिँ हामीले चाहिँ नगरपालिकाबाटै बजेट व्यवस्थापन गरेर अक्सिजन प्लान्ट चाहिँ खरिद गरेर ल्याइसकेका छौँ। हाम्रोमा आइ पनि पुगिसकेको छ। अहिले चाहिँ इन्स्टलेसनको अन्तिम चरणमा छ। हिजो चाहिँ अक्सिजन चाहिँ हामी सेन्ट्रल सप्लाई सिस्टमबाट आइसियुमा पनि चढाउन नसकेका, त्यसको लागि त्यो पाइपिङहरू ब्रासको चाहिँ कपर पाइपहरू चाहिँ सबै जोड्नुपर्ने रहेछ। त्यो ब्रोन्ज पाइपहरू चाहिँ त्यो जोड्नुपर्नेलाई चाहिँ 1-2 दिन लाग्ने रहेछ। तर त्यसो हुँदाहुँदै हिजो चाहिँ म बिहान 11 बजेबाट बेलुका चाहिँ 7 बजेसम्म त्यही आफै पनि खट्यौँ। त्यसको लागि चाहिँ हिजो चाहिँ अक्सिजनमा चाहिँ सिलिन्डर चाहिँ भरेर भए पनि उत्पादन सुरु गर्ने भनेर म कसिएर लागेको थिएँ। प्राविधिकहरूलाई त्यही अनुसार परिचालन गरेको थिएँ। तर चाहिँ त्यहाँको फिटिङको चाहिँ 2-3 वटा सामग्रीहरू चाहिँ अभाव हुँदाखेरि चाहिँ हिजो बेलुका गर्न सकेनौँ। अहिले पनि त्यो काम गरिरहेछ। आज चाहिँ सिलिन्डरमा भर्ने गरी चाहिँ आज बेलुकासम्ममा उत्पादन गरेर चाहिँ त्यो ट्राई गर्ने, अनि भोलिसम्ममा चाहिँ सेन्ट्रल सप्लाईमा दिएर चाहिँ अक्सिजन चाहिँ हामीले सप्लाई गर्ने भन्ने किसिमले चाहिँ रात दिन चाहिँ हामी त्यो कोसिस गरिरहेछौँ। यसको लागि हामीले 6 महिना पहिल्यै प्रक्रिया सुरु गरेका थियौँ। त्यसमा चाहिँ 60 लाख 50 लाखको अक्सिजन प्लान्ट हामीले 48 लाख तान्छौँ भन्दाखेरि लगभग 50 लाख चाहिँ प्लान्टको पर्ने रहेछ। त्यो चाहिँ हामीले चाहिँ यो टहराहरू बनाएर यो अर्को चाहिँ सप्लाई सिस्टमहरूको यो ट्रान्सफर्मरको बिजुलीको ती कुराहरू मिलाउँदाखेरि लगभग चाहिँ हाम्रो 65 लाख जति पर्न आएको छ। त्यसले गर्दाखेरि हाम्रो आइसियु र एसडिओलाई चाहिँ यो अक्सिजन सप्लाई उत्पादन भएपछि चाहिँ त्यसले पुग्छ। अनि चाहिँ इमर्जेन्सीमा र बाहिरै राखेर पनि उपचार गर्नुपर्ने हुनसक्छ यो महामारीको बेलामा। त्यसको लागि चाहिँ सिलिन्डरै आवश्यक हुने गरेर हामी त्यो दुईटैलाई चाहिँ प्यारलल रूपमा जानको लागि हामी तयारी गरिरहेछौँ। यो मलाई लाग्छ 1-2 दिनभित्र हामी सुरु गर्ने चाहिँ अत्यन्त कोसिस गरिरहेछौँ। सर, एकदमै राम्रो कुरा हो हैन। यस्तो बिस्तारै सबै कुराको यस्तो व्यवस्थापन गरिँदाखेरि सबैजना अभियसली सबै आम जनता पनि एकदमै खुसी हुन्छन् नि। यस्तो राम्रो व्यवस्थाहरू यहाँले गरिदिनु भएको छ है। र अर्को कुरा के आइरहेको छ भन्दा अब भनौँ न निषेधाज्ञा जुन लागू गरिएको छ अहिले त सबै ठाउँमा सम्पूर्ण जिल्लाहरूमा अब 4-5 वटा जिल्ला बाहेक चाहिँ सबै ठाउँमा चाहिँ निषेधाज्ञा लागू भइसकेको छ है। सो काठमाडौँ उपत्यकाको मात्र कुराकानी गर्ने हो भने अब के लाग्छ, अब कति अझै एक्सटेन्ड हुन्छ यो निषेधाज्ञा, अझ कति अगाडि बढ्ने सम्भावना छ? मलाई लाग्छ यो कोरोनाको जुन कहर र यो संक्रमण दर बढिराखेको छ, यो मलाई लाग्छ अर्को 3 हप्ता थप चाहिँ मिनिमम जान्छ भन्ने लाग्छ। यो अहिले चाहिँ 15 दिनको चाहिँ यो निषेधाज्ञाले कस्तो हुन्छ के असरहरू 15 दिन अगाडि र 21 दिन अगाडि चाहिँ यो निषेधाज्ञा लागू गरेको 21 दिन पछाडि मात्रै त्यसको परिणामहरू देखिन जाने हो। यो साइन्टिफिकली वैज्ञानिक रूपमा नि यो महामारीको कहरमा त्यही भन्छ। त्यसको लागि अब 21 दिन त हाम्रो 3 हप्ता त लाग्छ नै। अब 3 हप्तामा पनि ठ्याक्कै पुरै लकडाउन गरेर चाहिँ पुरै निषेधित गरेर चाहिँ हामी कोही पनि घरबाट निस्कने र बाहिर गरेको भए चाहिँ यो सङ्क्रमितहरूको चाहिँ उपचार हुन जाने, उनीहरूले चाहिँ अरूलाई सङ्क्रमित गर्न नपाउने हुँदो रहेछ। तर अहिले चाहिँ कागजी रूपमा त अत्यन्तै कडा निषेधाज्ञा भनेको छ। तर बाहिर जाने हो भने तपाईँ ट्राफिक जाम भेट्नुहुन्छ, भिडभाड देख्नुहुन्छ, सबै कुराहरूको चाहिँ गतिविधिहरू देख्न सक्नुहुन्छ। हामीले देखिरहेछौँ। त्यसो भएर यो निषेधाज्ञा चाहिँ जुन फितलो रूपमा र अनुगमनमा चाहिँ कडाइ नहुँदाखेरि त्यसले गर्दाखेरि यो 21 दिन 3 हप्ताको निषेधाज्ञाले चाहिँ पूर्ण रूपमा असर नहुने त्यो अझै अर्को 15 दिन 21 दिन जान सक्ने सम्भावना देखिएको छु। मैले चाहिँ यो निषेधाज्ञा एकदमै कडाइ गरेर चाहिँ हामी इमान्दारीपूर्वक र स्वास्थ्य मापदण्ड पालना गरेर कोहीबाट घरबाट ननिस्कने हो भने चाहिँ अर्को 3 हप्ता अझै थपिन जान सक्छ। त्यसो भएन र अझै छासमिस हुँदै जाने, घुलमिल हुँदै जाने, सङ्क्रमण चाहिँ भित्रभित्र अझै बढ्दै जाने भने निषेधाज्ञा चाहिँ थप्दै जानुको विकल्प पनि छैन। निश्चित रूपमा यो थपिँदै जान्छ भने चाहिँ मलाई लाग्छ यो अलिकति लामो समयसम्म जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। अझै 3 हप्ता भन्ने कुराकानी गर्नुभयो यहाँले, तर एकदमै कडाइ रूपमा होइन। अहिले पनि निषेधाज्ञा भनिरहेको छ, हजुरले भन्नुहुन्छ एकदमै कडाइ भइरहेको छ भन्ने कुराहरू आइरहेको छ, तर स्टिल पनि अलिकति लापरवाही चाहिँ हामीबाट चाहिँ भइ नै रहेका छौँ, त्यति धेरै स्ट्रिक्ट नभएको देखिन्छ है। सो त्यसै कारणले गर्दा चाहिँ पुरै लकडाउन निषेधाज्ञा भन्नाले पनि लकडाउन नै हुन एकदमै जरुरी छ अहिलेको यो कन्डिसनमा, यहाँले भनेअनुसार। सही कुरा। यो लकडाउनको यो हामीले बुझाउन नसकेको, पब्लिकले नबुझेको कुराहरू चाहिँ के भइरहेछ भन्नाले अब नगरपालिका यो मेयर उपमेयरलाई हाम्रो चाहिँ मन्त्रीहरूलाई सरकारलाई मात्रै चाहेर लकडाउन गरेको छ जुन भइराखेको छ नि, यो वास्तविक यो होइन। पब्लिकले चाहिँ अझै पनि ग्रहण गर्न सकेको छ, बुझेको छैन कि यो निषेधाज्ञा चाहिँ तपाईँ हाम्रै स्वास्थ्यको लागि, हामी आफैलाई जोगाउनको लागि र हाम्रै परिवार र समाजलाई जोगाउनको लागि चाहिँ यो निषेधाज्ञा चाहिँ सरकारले बाध्यकारी रूपमा गरिएको छ भन्ने कुराहरू चाहिँ यो बुझिराखेको छैन, बुझ पछ्याइराखेका छन्। निषेधाज्ञा आवश्यक छ, स्वास्थ्य मापदण्ड यसरी पालना गर्नुपर्छ भनेर चाहिँ घन्टौँ प्रवचन दिन सक्ने मान्छेहरू नै
बाहिर आएर चाहिँ अनावश्यक रूपमा घुलमिल गरिदिनु र घुमघाम गरिदिने ट्रेन्ड जुन देखिएको छ नि, यसले गर्दाखेरि निश्चित रूपमा निषेधाज्ञा र लकडाउनको अवधि चाहिँ बढ्दै जाने चाहिँ क्रम चाहिँ रहन्छ। त्यसैले चाहिँ हामीले चाहिँ इमान्दारीपूर्वक एकदमै चाहिँ इमान्दारीपूर्वक सबैले चाहिँ यो सरकारको चाहिँ निषेधाज्ञालाई चाहिँ राम्रोसँग पालना गरिदियो भने चाहिँ यो निश्चित रूपमा यो नियन्त्रणमा आउँछ। अहिले चाहिँ हाम्रो राजनीतिक परिस्थितिले गर्दाखेरि पनि सबै नेताहरू माननीयज्यूहरू चाहिँ अनि चाहिँ भेला यो हाम्रो चाहिँ यो संसद अरू भन्दै चाहिँ कुद्नुपर्ने, एकजना सभासद एकजना व्यक्ति निस्कने 4 जना सुरक्षा गार्डदेखि लिएर सबै निस्कन त भइहाल्छ। यी कारणले गर्दाखेरि पनि यो अरू चाहिँ ठुला बडाहरू चाहिँ सबै गाडीमा घुमिराख्ने, सबै कामहरू संसदहरू भइराख्ने अनि हामी मात्रै किन भन्ने कुराहरू चाहिँ त्यसले पनि अलिकति मेसेज गएको हो कि जस्तो लाग्छ। त्यसैले चाहिँ यो सबै ठुलादेखि सानासम्म चाहिँ सबै ठप्प पारेर चाहिँ गर्न सकियो भने चाहिँ निषेधाज्ञाको अवधि छोटिन जान्छ, यो कोरोनाको नियन्त्रणमा आउँछ र करलाई चाहिँ अलिकति संयमित नियन्त्रित गर्न सकिएला जस्तो लाग्छ। नभए चाहिँ यो हामी चाहिँ गरे जस्तो र पालना गरे जस्तो अनि आफ्नो अनुकूलमा गर्दै जाने र खुकुलो गर्दै जाने हो भने चाहिँ निश्चित रूपमा चाहिँ यो निषेधाज्ञा र लकडाउन चाहिँ बढ्दै जान्छ। हजुर, त्यसै गरी यहाँ काठमाडौँ उपत्यका नगरपालिकाका फोरमका सचिव पनि हुनुहुन्छ होइन सर? सो भनौँ न यो निषेधाज्ञाको कारणले गर्दा चाहिँ धेरै आम जनताहरूलाई चाहिँ निकै उहाँहरू हुन्छ नि, अब उहाँहरूले अब आफ्नो व्यवसाय गर्न पाउनु भएको छैन र आम जनताहरूको पनि निकै गुनासोहरू पनि रहिरहेको छ, हाम्रो लागि पनि केही हेरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू आइरहेको छ। सो यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? कसरी उहाँहरूलाई आम जनतालाई चाहिँ हामी अब यस्तो निषेधाज्ञाको समयमा जुन यति बेला चाहिँ हामी उहाँहरूले केही गर्न सक्नु भएको छैन, पसलहरू खोल्न सक्नु भएको छैन, उहाँहरूलाई निकै गाह्रो भइरहेको कुराहरू आइरहेको छ प्रश्नहरू, सो के भन्न चाहनुहुन्छ यस विषयमा? यसको लागि गत वर्षको अनुभवबाट हामीले धेरै पाठ सिकेका छौँ। उपत्यका मेयर फोरम, उपत्यका नगरपालिका फोरममा हामी यो विषयमा अस्ति चर्चा पनि गऱ्यौँ। त्यसैले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के गऱ्यौँ भन्दाखेरि राहतको नामै लिनु हुँदैन। राहत वितरण र राहतको वितरण गर्ने भए राहतको नाम लियो भने चाहिँ जुन रूपमा चाहिँ यो फेरि चाहिँ हामी यो कोभिडको क्राइसिसमा चाहिँ यो व्यवस्थापन र यो नियन्त्रणको लागि भनेका छौँ, यो राहतको नाममा ल्याउने मान्छेहरू घर बाहिर आएर कोरोनाको महामारी अझै फैलिने स्थिति रहेको छ भने हामीले त्यो निष्कर्ष निकाल्यौँ र अनि यो राहत वितरण त हामी गर्दैनौँ भन्ने किसिमको आवश्यक छैन भन्ने पनि कुरा देखिएको छ। किन भन्दाखेरि गत वर्षको अनुभवमा चाहिँ मलाई लाग्छ उपत्यकाभरि चाहिँ लगभग चाहिँ 20 करोड जतिको राहत बाँडियो। हामीले नै लगभग चाहिँ मध्यपुर तिमी नगरपालिकाले 1 करोडको राहत बाँडेका थियौँ। 67,000लाई चाहिँ भातै खुवाएका थियौँ। पोकाहरू बाँडेको चाहिँ लगभग 25,000 जति चाहिँ हामीले चाहिँ राहत वितरण गरेका थियौँ। तर के भयो भन्दाखेरि त्यो राहत चाहिँ धेरै मिसयुज हुन गयो। राहत चाहिँ चाहिनेलाई भन्दा पनि हुने खानेहरूले भएकाहरूले पनि त्यो प्रयोग गरेको देखियो। यो मध्यपुरको मात्रै होइन, उपत्यकाभरिको नै त्यही स्थिति देखियो। तर त्यही पाठ सिकेर यसपालि चाहिँ नेपाल सरकारले चाहिँ यो लकडाउन घोषणा गर्दाखेरि निषेधाज्ञा लागू गर्न अगाडि चाहिँ 3 दिन पछाडि मात्रै गर्यो। गत वर्ष त 24 घण्टामै झ्याप्पै लकडाउन गरियो, कोही मोबिलिटी कहीँ जान पाएन। यो वर्ष चाहिँ अलिकति चाहिँ 3 दिन पछाडि घोषणा गरेको कारणले गर्दाखेरि यही उपत्यकामा बस्दाखेरि बस्नको लागि अप्ठ्यारो भएकोहरू, कामको कारणले गर्दाखेरि काम नभएर चाहिँ खानपानमा समस्या हुने जस्तो देखिएको र गाउँमै चाहिँ नि व्यवस्थापन गर्न सकिनेहरू चाहिँ लगभग चाहिँ 5 लाखदेखि 8 लाखसम्म चाहिँ बाहिरिसकेको स्थिति छ। बाहिरिसक्यो भने चाहिँ त्यो तथ्याङ्कले देखिराखेको छ। अहिले पनि लगभग चाहिँ हाम्रो 17 दिन भएको आधारमा चाहिँ कोही भोकै परेर कसैले खानै पाएन भने चाहिँ गत वर्ष जस्तै चाहिँ त्यो लाम लाग्ने स्थिति चाहिँ बनेन। त्यस्तो एउटा समुदाय र त्यस्तो चाहिँ ठुलो जमात चाहिँ उपत्यकाबाट बाहिरिसकेको चाहिँ देखिएको छ। र अनि अरू चाहिँ यो निषेधाज्ञा मात्रै भएकोले लकडाउन नभएको हुनाले अलि निर्माण कार्य र कारखानाहरू पनि घरेलु उद्योगहरू चाहिँ सञ्चालन गरिराखेको कारणले मजदुरहरूले केही कामहरू पनि पाइराखेको स्थिति गतिविधि गरिराखेको छ। पसलहरू पनि खुले भएको हुनाले केही पैसा भएकोहरूले चाहिँ किनेर खान सक्ने स्थिति पनि रहेको छ। त्यसैले चाहिँ यो कोभिडको जुन महामारीको कहर छ त्यसैले चाहिँ राहतको नाममा चाहिँ पहिला जस्तै राजनीति हुने र राहतको नाममा चाहिँ यो फेसबुकबाट राहत वितरण गर्ने कुराहरू यो गलत हो भन्ने कुराहरू चर्चाको लागि राहत वितरण गलत हो भनेर हामीले ठम्याएका छौँ। त्यसैले हामी घोषणा पनि गरेका छौँ। हामी यति प्रष्ट छौँ कि उपत्यकामा कोही पनि भोकै रहँदैन र कसैको चुलो चाहिँ निक्न दिँदैन भने हामीले प्रतिबद्धै जाहेर गरेका छौँ। यसको लागि चाहिँ पहिला जस्तै लाम राखेर राहत वितरण गर्ने होइन कि वडा कार्यालय र नगरपालिकामा जसले चाहिँ खानै नपाउने स्थिति रह्यो भने चाहिँ त्यहाँ निवेदन दिएर हाम्रो जनप्रतिनिधिहरूले चाहिँ त्यसको अनुगमन गरेर त्यस्तो खानै नपाउनेहरूलाई खाना नपाएर चाहिँ यो चाहिँ भोकै रहने स्थिति नहोस् भनेर त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ राहत वितरणको लागि हामीले चाहिँ त्यो आन्तरिक रूपमा तयारी गरेका छौँ। त्यसैले चाहिँ कोही चाहिँ भोकै रहँदैन र कसैको चुलो दिँदैन भनेर हामीले भनेका छौँ। तर गत वर्ष जस्तो चाहिँ अहिले लाइन राखेर यो अनियन्त्रित रूपमा र यो उपलब्धिविहीन रूपमा चाहिँ राहत वितरण गर्ने चाहिँ हामीले योजना बनाएका छैनौँ।
हजुर। र त्यसै गरी तपाईँलाई भनौँ न विकास प्रेमी मेयर पनि हामीले भन्छौँ है। सो आज मात्र भनौँ न यस्तो कोभिडको महामारी त छँदैछ, तर यसै बिच पनि आज बिहान यहाँले चाहिँ सिलायन्सको जो पोखरीको चाहिँ अब हुन्छ नि एउटा निर्माण गर्नुभएको कुराहरू आइरहेको छ आज बिहान नै। सो यस्तो महामारीको सिचुएसनमा पनि यहाँले के कस्ता अरू कार्यहरू गरिरहनु भएको छ र आज विशेष के रहेको थियो अलिकति बताइदिनुहोस् न। यो कोभिडको सङ्क्रमण त रहेको छ होइन, यो हजुर। निषेधाज्ञा मात्रै रह्यो। त्यसैले चाहिँ यो कोभिडको चाहिँ जुन रूपमा अब अन्त बाहिर गएर घुलमिल हुने स्थितिहरू रह्यो भने चाहिँ त्यसले सङ्क्रमण दर बढाउने हो। जसको चाहिँ कोरोनाको केस भएको छ, नेगेटिभ रहेको छ भने चाहिँ नेगेटिभ व्यक्तिहरू बसेर गतिविधि गर्दाखेरि त्यसमा समस्या हुँदैन। यो विज्ञानले नि त्यही भनेको छ, त्यही देखिएको छ। त्यसैले चाहिँ यो निषेधाज्ञा मात्र भएको र विकास निर्माण कामलाई चाहिँ निरन्तरता दिन सक्ने कुराहरू चाहिँ सानो सानो योजनाहरू र राष्ट्रिय महत्त्वका कामहरू निरन्तरता दिन सकिने कारणले गर्दाखेरि हामीले चाहिँ यो लेबरहरू र जुन चाहिँ काम गर्न सक्ने स्थिति रहेकाहरू हुन्छ उहाँहरूको समूहलाई नै चाहिँ हामीले कोरोना परीक्षण गरेर चाहिँ नेगेटिभ भएकोहरूलाई चाहिँ क्याम्पमै राखेर उहाँहरूले मात्रै काम गर्ने गरी चाहिँ हामी त्यो कोसिसहरू गरिराखेका छौँ। अहिले पनि मध्यपूर्व क्षेत्रमा 5 वटा जति त्यो गतिविधिहरू कामहरू भइराखेको छन् जुन उपभोक्ता तहबाट गर्ने गरिरहेछन्। त्यसैले चाहिँ हामीले यो अनुसार चाहिँ कामहरू चाहिँ यो उपभोक्ता समिति मार्फत गरेका साना साना कामहरू जो चाहिँ क्याम्पै खडा गरेर चाहिँ यो लेबरहरू हामी कामदारहरू बस्ने स्थिति छ उहाँहरूलाई चाहिँ काम गर्नलाई निरन्तर दिइराखेका छौँ। यो अनुसार चाहिँ कार्य प्रगति पनि भइराखेको छ। गत वर्षको पनि हाम्रो अनुभव के रहँदाखेरि गत वर्ष कोभिडको चाहिँ लगभग 3 महिनाको यो लकडाउनको स्थिति रहँदाखेरि पनि हामीले चाहिँ बोडेको कुमारी पार्क निर्माण गर्न सफल भएका थियौँ। अनि अरू चाहिँ पार्टी पौवा र ढुङ्गेदारहरू चाहिँ धेरै चाहिँ 10-15 जना खटेर 3 महिना जति काम गर्दाखेरि यो सम्पन्न भएकोहरू अनुभव छ। त्यसैले चाहिँ यो वर्ष पनि आन्तरिक रूपमा चाहिँ थोरै म्यान पावर परिचालन गरेर हुने कामहरू चाहिँ भित्री बस्तीहरूमा चाहिँ हामीले गर्न सक्ने ठाउँहरूमा स्वास्थ्य मापदण्ड पालना गरेर गर्न सक्ने ठाउँमा चाहिँ अहिले गरिराखेका छौँ। त्यसै रूपमा हामीले चाहिँ आज वामुनी पोखरीको चाहिँ हामी शिलान्यास शुभारम्भ गरेका छौँ। किन भन्दाखेरि त्यो बजेट चाहिँ हाम्रो मध्यपूर्व थिमी नगरपालिका भयो अनि उपत्यका खानेपानी बोर्ड भयो अनि चाहिँ खानेपानी मन्त्रालयको त्रिपक्षीय सम्झौतामा हामीले गरेका छौँ। तालतलैया अन्तर्गतको बजेट आएको छ। त्यो बजेट अन्तर्गत चाहिँ हामीले चाहिँ 65 लाखको लागतमा चाहिँ यो वामुनी पोखरी चाहिँ पुनर्निर्माणमा चाहिँ आज शिलान्यास गरेका छौँ मापदण्डलाई पालना गरेर। त्यहाँ चाहिँ 10-12 जना लेबरहरू चाहिँ खटिरहेका छन्। मलाई लाग्छ 2 महिनाभित्र त्यो पोखरीको निर्माण सम्पन्न हुन्छ होला। त्यसरी सम्भव भएको कामहरू चाहिँ गरिराखेका छौँ। अहिले विकास निर्माणको सन्दर्भमा मध्यपूर्व थिमी नगरपालिका पोखरी मात्रै चाहिँ हामीले निर्माण गरेको 8 वटा पोखरी चाहिँ निर्माण सम्पन्नै गरिसकेका छौँ। किन भन्दाखेरि पोखरीहरू हामीले निगो पोखो भयो, कुमारी पोखरी भयो, कमल पोखरी भयो होइन, हाम्रो दक्षिण बारेको पोखरी भयो, विष्णुकुण्ड भयो। यसरी चाहिँ हामीले चाहिँ 8 वटा पोखरी चाहिँ निर्माण सम्पन्नै गरेका छौँ। अनि पोखरीको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू भयो, राष्ट्रपतिज्यूहरूले पनि यो रानी पोखरी एउटा बनाउँदाखेरि चाहिँ राष्ट्रिय गौरव भनेर उहाँहरूले पनि धेरै गर्व गरिराख्नु भएको छ। त्यो सही पनि कुरा हो। तर हामीले चाहिँ नगरपालिका स्तरमा एउटा मेयर र नगरपालिकाको स्तरबाट चाहिँ हामीले 8 वटा पोखरीहरू पुनर्निर्माण गर्नु चाहिँ यो चान्चुने कुरा होइन। यो उपभोक्ता मार्फत र पब्लिकको सहभागितामा गरेको हुनाले हामीले त्यसमा पनि गर्व गरेका छौँ र यसलाई चाहिँ अलि निरन्तरता दिनुपर्छ भनेर यो लकडाउनको यो निषेधाको अवधिमा चाहिँ 2 वटा पोखरीहरू चाहिँ सम्पन्न गर्ने गरी चाहिँ कामहरू भइराखेको छ। र फेरि पनि अलिकति कोभिड तर्फ नै लान चाहे तपाईँलाई है। सो अब हजुरहरूले सकेसम्म हजुरको नगरपालिकाको तर्फबाट चाहिँ सबै व्यवस्थापनहरू गरिरहनु भएको छ। कोभिड-19 का पेसेन्टहरूलाई चाहिँ अब सहज रूपमा कसरी लग्ने हो, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुराहरू चाहिँ लगि नै रहनु भएको छ। तर तपाईँ आफै अब गभर्मेन्ट हाम्रो सरकारबाट चाहिँ के अपेक्षा राख्नुहुन्छ? यस्तो गरिदिएको भए, यस्तो रेस्पोन्सिबिलिटी उठाइदिएको भए चाहिँ हामीलाई चाहिँ अझ काम गर्न चाहिँ अझ बढी सहज हुन्छ भन्ने कुराहरू केही छ भन्ने भन्न सक्नुहुन्छ यहाँले? अहिले गभर्मेन्टसँग यो चाहिँ अहिले समन्वयको अभाव देखिरहेको छ। समन्वय चाहिँ राम्रोसँग हुनुपर्छ भन्ने हामी त्यहाँ माग गरिरहेछौँ। गत वर्षको चाहिँ कोभिडको चाहिँ पहिलो लहरमा चाहिँ सिसिएमसी भन्छौँ होइन, सिसिएमसी क्राइसिस म्यानेजमेन्ट सेन्टरको चाहिँ हामी त्यो बैठकमा चाहिँ उपत्यकाका 3 जना मेयरहरू पदाधिकारीहरू चाहिँ हामी बैठकमा सहभागी हुन्थ्यौँ। तर यो वर्ष चाहिँ सिसिएमसीको बैठकमा चाहिँ हामीलाई बोलाइएन पनि र चासो पनि दिएन। त्यसो गर्दाखेरि ग्रासरुट लेभलको कुराहरू त पुग्न सकेन। त्यसले गर्दाखेरि मन पर्ने निर्णय गरेर कागजमा सीमित हुन गयो। यो पनि एउटा देखिएको छ। अनि गत वर्ष हामीले पनि माग गरेका थियौँ एउटा चाहिँ यो नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ, समन्वय गर्नुपर्छ भनेर गरेको 1 वर्षमा हुन सकेन। मलाई दुःख लागिरहेको छ। अहिले चाहिँ यो निषेधाज्ञा लागू गर्ने लकडाउन गर्दाखेरि कति सालको ऐन गरिरहेको छ भने त्यो पञ्चायत ऐन 2027 सालको चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्य महामारीको ऐन प्रयोग गरिरहेछौँ। अनि निषेधाज्ञा लागू गर्नु पर्यो, कर्फ्यू जारी गर्नु पर्यो भने चाहिँ अनि चाहिँ 27 सालको ऐन प्रयोग गरिरहेछौँ।
अहिले चाहिँ गत वर्ष नै कोरोनाको लहर गरिरहेको छ। स्वास्थ्य क्राइसिसको रूपमा हाम्रो स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्ने स्थितिहरू देखिएको छ। अहिले चाहिँ यो परिस्थितिले त्यो माग गरिरहेको छ, तर ऐन कानुनहरू पहिलेकोमै टेकिरहेछौँ। अहिले चाहिँ स्थानीय सरकारहरू ग्रासरुट लेभलमा खटेर हामी डटेर लागिरहेछौँ। अनि चाहिँ निषेधाज्ञा लागू गर्नेदेखि लिएर चाहिँ अरू अधिकार कहाँ छ भन्दाखेरि अझै पनि चाहिँ पञ्चायती मानसिकताबाट अनुसार चाहिँ सिडिओहरूलाई चाहिँ दिइराखेको छ। अब सिडिओहरूले चाहिँ त्यो निषेधाज्ञा गर्ने अनि अरू चाहिँ स्थानीय सरकार प्रमुखहरू चाहिँ ठुल्ठुलो हेरेर बस्नुपर्ने स्थिति र यसलाई चाहिँ पालना गर्नुपर्ने जुन देखिरहेछ, यो नीतिगत रूपमै र यो अलिकति करेक्सन गर्नुपर्ने कुराहरू पनि देखिएको छ भने अब यो त अलिकति ढिला भएको स्थिति भयो। तर कोभिडको व्यवस्थापनको लागि चाहिँ जुन चाहिँ स्थानीय सरकारसँग स्थानीय तहहरूसँग समन्वय गर्नुपर्ने, जनप्रतिनिधिहरू समन्वय गर्नुपर्ने कुराहरू जुन छ नि, त्यसमा चाहिँ यो अभाव खड्किराखेको चाहिँ हुनुपर्छ भनेका छौँ। अहिले चाहिँ हाम्रो यो इन्टरभ्यू सकिने बित्तिकै चाहिँ हामी 1:30 बजे चाहिँ सिसिएमसीको प्रमुख, सिसिएमसीको चाहिँ संयोजक डिपिएम हाम्रो प्रधानमन्त्रीज्यू ईश्वर पोखरेलज्यूसँग हामी 3 जना पदाधिकारीको मिटिङ चाहिँ अहिले 1:30 बजेलाई राखेका छौँ। आधा घन्टा पछाडि हामी त्यही हुन्छौँ। यो कुराहरू चाहिँ उहाँले हामी गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछौँ नै। अहिले चाहिँ यही समन्वयको अभाव हुँदाखेरि यो अक्सिजनको जुन रूपमा वितरण प्रणालीमा चाहिँ यो चेनमा चाहिँ खलबलिएको छ नि, त्यो कारण पनि त्यही हो भनेर हामीले ठम्याइसक्यौँ। अहिले चाहिँ कागजमा हेर्ने यसमा चाहिँ यति बेड रहेछ, यो चाहिँ पहिला चाहिँ 10 वर्ष पहिले कुनै अस्पताल 20 वर्ष पहिले स्वीकृति लिँदाखेरि, कुनै 10 वर्ष पहिले स्वीकृति लिँदाखेरि त्यहाँ बेड सङ्ख्या गर्ने अनि त्यसको आधारमा चाहिँ यति अक्सिजन सिलिन्डर चाहिन्छ भनेर एउटा चाहिँ सचिवले निर्णय गर्ने अनि एउटा चाहिँ अधिकृतले चाहिँ टाइप गरेर वेबसाइटमा राखिदिने। जबकि 10 वर्ष पछाडिको चाहिँ हस्पिटलको चाहिँ काया पलट भइसकेको छ। 15 बेडको हस्पिटलले 100 बेडसम्मको चाहिँ शैय्या पुर्याइराखेको, 100 बेडको अस्पतालहरूको चाहिँ 300 शैय्या पुगिसकेको छ। अहिले चाहिँ पहिले एउटा भेन्टिलेटर हुने ठाउँमा चाहिँ 20 वटा भेन्टिलेटर चलिराखेको छ। यी कुराहरूको चाहिँ जुन चाहिँ ग्रासरुट लेभलमा डाटा लिएर समन्वयकारी रूपमा र यो चाहिँ तथ्यको आधारमा यो निर्णयहरू हुनुपर्ने नभएर चाहिँ कागजी रूपमा हुन जाँदाखेरि यो समस्याहरू चाहिँ देखिएको भनेका छौँ। हामीले सङ्घीय सरकारलाई आज प्रधानमन्त्रीलाई यही अनुरोध गर्छौँ, यसमा चाहिँ समन्वयकारी रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो। नीति बनाइसकेपछि र घोषणा गरिसकेपछि चाहिँ हस हजुर र जी हजुर गरेर स्थानीय सरकारहरूले पालना गरेर फिल्डमा कुद्ने भन्दाखेरि जुन व्यवहारिक छ ग्रासरुट लेभलबाट तथ्याङ्क लिइसकेपछि, डाटा लिइसकेपछि समन्वयकारी र संयोजनकारी रूपमा निर्णय गरेर चाहिँ एकीकृत रूपमा कार्यान्वयनमा जान सक्यो भने चाहिँ कोभिडलाई नियन्त्रण गर्न सक्यो लाग्यो भने हामी त्यो कुराहरू चाहिँ अनुरोध गर्छौँ भने चाहिँ अन्तर मन्त्रालयहरूको पनि समन्वय अभाव भइराखेको कुराहरू यो अक्सिजनको कुराहरूमा म दौडधुप गर्दा त्यो प्रत्यक्ष रूपमा देखिएका छौँ। त्यसैले चाहिँ सबैलाई समन्वय गरेर चाहिँ एकीकृत रूपमा पहल गर्ने हो भने कोभिडलाई चाहिँ निश्चित रूपमा दोस्रो लहरलाई पनि निषेध गर्न सकिन्छ। तर त्यसको लागि समन्वयको संयन्त्र प्रभावकारी गर्ने र समन्वयताको रूपमा अगाडि बढ्दाखेरि हुन्छ भने चाहिँ म अनुरोध गर्न चाहिरहेको छु। हजुर मदन सर, धेरै धेरै धन्यवाद। होइन, आजको यो 1 घन्टाको अवधि निकै राम्रो रह्यो। यहाँले एकदम धेरै इन्फर्मेसनहरू दिनुभयो हजुरको कार्यकालमा के भइरहेको छ र अब चाहिँ हामी अन्तिमतर्फ आइसकेका छौँ है। र मैले प्रश्न छुटेका तपाईँले भन्न खोज्नुभएका केही कुराहरू छ र साथसाथै यति बेला हाम्रो सुरक्षित म कार्यक्रम जसले हेरिरहनु भएको छ, उहाँहरू घरमा बसेर हेरिरहनु भएको छ भने उहाँहरूलाई एउटा अन्तिम सन्देश के दिन चाहनुहुन्छ तपाईँ? रुपीजी, म अन्तिममा त तपाईँलाई हार्दिक धन्यवाद नै भन्न चाहन्छु। अहिले चाहिँ यो चाहिँ हाम्रो रमाइलो टेलिभिजन टिभीको चाहिँ यो जुन चाहिँ अहिले पपुलर रूपमै सञ्चालन भइराखेको सुरक्षित म भनेर चाहिँ जुन रूपमा चलाइराख्नु भएको छ, यो चाहिँ खोजी गरेर चाहिँ अहिले चाहिँ हाम्रो कुराहरू राख्न चाहिँ अवसर दिनुभएको छ। म सर्वप्रथम तपाईँलाई, हाम्रो राजेशजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उपत्यकावासी र हाम्रो नगरपालिकावासीहरूले चाहिँ म एकदमै विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो निषेधाज्ञा लागू गरेको निषेधाज्ञा तपाईँ हाम्रो लागि नै गरिएको हो, हाम्रो लागि नै हो। यो चाहिँ अन्तिम उपायको रूपमा यो सरकारले लागू गरिरहेको छ। त्यसैले चाहिँ यो सरकारको लागि र यो चाहिँ यो लागू गर्नेहरूको लागि आह्वान गर्नले मात्र होइन, तपाईँ हाम्रो लागि नै हो भने हामीले ठान्नुपर्ने हुन्छ। यो भेरिएन्ट चाहिँ यसपालिको चाहिँ यो दोस्रो भेरिएन्ट इन्डियन भेरिएन्ट अत्यन्तै कडाका साथ आइराखेको छ। त्यसैले परिवारै सङ्क्रमित भइराखेको छ। सङ्क्रमित भएकोहरू चाहिँ अति धेरै दर चाहिँ हस्पिटलमा पुग्नुपर्ने भएको छ। हस्पिटलमा पुग्नुपर्नेहरूको चाहिँ तुरुन्तै अक्सिजन चढाउनु पर्ने भइराखेको छ। अक्सिजन चढाउनु पनि चाहिँ हाई फ्लोमा चढाउनु पर्ने एकैचोटि हुन जान्छ र हिजो अस्ति भेटेका मान्छेहरू बित्ने क्रम रहिराखेको छ। त्यसैले हामी जोगिने भनेको चाहिँ यो भेरिएन्टसँग चाहिँ हामी चाहिँ बचिएरै हो। त्यसको लागि चाहिँ यो निषेधाज्ञा जुन रूपमा लागेको छ हामी घरमै बस्यौँ भनेर अनुरोध गर्न चाहन्छु। अनावश्यक रूपमा घुलमिल गर्छन् जाने, बाहिर जाने यो कुराहरू नगरिदिउँ।
सङ्क्रमणको शङ्का लाग्ने परीक्षण गर्ने, परीक्षण गरेर पनि घुमघाम गर्ने होइन, रुकाउने होइन कि परीक्षणको चाहिँ सङ्क्रमणको सिम्टम्स देख्यो भने चाहिँ परीक्षण गर्ने र परीक्षण गरिसकेपछि चाहिँ पोजिटिभ भयो भने नआत्तिकन चाहिँ हामी व्यवस्थापन आइसोलेसन सेन्टर जाने अथवा अस्पताल जानको लागि चाहिँ हामी त्यसरी तयारी गरौँ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा विनम्रपूर्वक अनुरोध गर्ने स्वास्थ्य मापदण्डलाई पालना गरिदिउँ। अहिले चाहिँ स्वास्थ्य मापदण्डको अहिलेको आवश्यकता भनेको सबै चाहिँ घरमा बस्दिउँ। यो 1-2-3 हप्ता चाहिँ हामीले चाहिँ यो कोरोनाबाट चाहिँ जोगिन सक्यौँ भने, परिवारलाई जोगाउन सक्यौँ भने त्यसपछि चाहिँ हामी निर्वाध रूपमा आफ्ना गतिविधिहरू त गर्न सक्छौँ नै भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसैले चाहिँ स्वास्थ्य मापदण्ड पालना गरेर यो सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि स्थानीय सरकार, सङ्घीय सरकारले गरिराखेको पहलहरूलाई चाहिँ साथ दिनु हुन र आफ्नो ठाउँमा चाहिँ आफ्नो गतिअनुसार चाहिँ त्यसलाई रोकथामको लागि पहल गरिदिनुको लागि म हार्दिक र विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच सर। आजको यो 1 घन्टाको अवधिमा यहाँले सम्पूर्ण इन्फर्मेसनहरू यहाँले दिनुभयो र धेरै धेरै धन्यवाद। कार्यक्रममा कनेक्ट भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यसरी नै यहाँ पनि एकदमै आफ्नो कार्य गर्दा गर्दै एकदमै सुरक्षित रहनुहोला। हजुर, धन्यवाद। हस् त, नमस्कार। नमस्कार। हजुर, कार्यक्रम सुरक्षित मत 2 यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र आजको यो विशेष यो 1 घन्टाको अवधिमा आज हामीले मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख श्री मदन सुन्दर श्रेष्ठजीसँग कुराकानी गरि नै हाल्यौँ र विशेष गरी उहाँसँग आज कोभिड-19बाट चाहिँ नगरपालिकामा पुर्याएको असर, त्यसको व्यवस्थापन साथै न्यूनीकरणमा चाहिँ उहाँले निभाउनु भएको भूमिकाहरूको बारेमा हामीले कुराकानी गरि नै हाल्नुभयो र अन्तिममा उहाँले यही सन्देश दिनुभयो, पक्कै पनि यो निषेधाज्ञालाई चाहिँ अझ बढी कडाइ गरिदिनु पर्यो, तपाईँ हामी चाहिँ घरमै बसेर चाहिँ बस्नु पर्यो र निषेधाज्ञाको चाहिँ राम्रो रूपमा चाहिँ पालना गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। मापदण्ड जुन स्वास्थ्य मापदण्डहरू दिइरहेका छन् त्यसलाई चाहिँ अपनाउनु होला भन्ने कुराहरू आइ नै हाल्यो। सो आई होप सो तपाईँहरू यो सम्पूर्ण मापदण्डहरूलाई पालना गर्नुहुन्छ र यो सँगै कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र आज मलाई यो 1 घन्टाको अवधिमा यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी एमसिआरबाट हामीलाई हेल्प गरिदिनु हुने हाम्रो विशाल दाई, प्रवीण दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश साईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मत 2बाट म रूपी बिदा लिन चाहन्छु। भोलि ठिक 12 बजेको समयमा कार्यक्रम सुरक्षित मत 2 को अर्को एपिसोड लिएर म उपस्थित हुनेछु भन्दै कार्यक्रम सुरक्षित मत 2बाट म रूपी बिदा लिन चाहन्छु। हस्त, नमस्कार।